सबैलाई नमस्कार। म आज एउटा रोचक विषय लिएर उपस्थित भएको छु। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ नि मानसिक रोगको विषयमा। आजकलको व्यस्त जीवन, भागदौडको जीवनमा मानिसहरूलाई कहिले मानसिक रोग लाग्छ थाहै हुँदैन। कुन दिनबाट मलाई रोग सुरु भयो भन्ने नै मान्छेलाई थाहा हुँदैन। रोग विशेषतः दुई प्रकारको हुन्छ, एउटा त शारीरिक हुन्छ, अर्को मानसिक रोग हुन्छ। शारीरिक रोग भनेको डाक्टरले ठिक पारिहाल्छ, किनभने हामीसित अहिले स्रोत र साधनहरू पर्याप्त भइसकेका छ। विज्ञानले धेरै प्रगति गरिसकेको अवस्था छ र रोग चाहिँ पत्ता लगाएपछि औषधि पाइहाल्छ। हुनसक्छ कति रोगहरूको औषधि नभएको पनि अवस्था नभएको होइन, त्यसलाई नकार्न सकिँदैन। तर पनि विशेषतः शारीरिक रोगको औषधि चाहिँ आइसकेको छ। र रोग कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ नि रोग औषधिले भन्दा पनि बिरामी आफैले आफूलाई चाहिँ नि अलिकति मनोबल दह्रो बनायो भने ठिक हुँदो रहेछ। अहिले विज्ञानले रिसर्च पनि गरिसकेको छ कि उस्तै रोग भएका दुईटा बिरामीलाई एउटालाई औषधि र अर्कोलाई पानी मात्रै दिँदाखेरि दुवैको 70% रोग चाहिँ निको भएको पाइसकेको छ। यसको अर्थ के हुन्छ भन्दाखेरि चाहिँ रोग बिरामीले औषधिले भन्दा पनि बिरामीले आफूले रोगलाई ठिक हुन्छ भन्ने भावना डेभलप भयो भने मात्रै रोग निको हुने रहेछ। अब कुरा गरौँ मानसिक रोगको। मानसिक रोग भने कस्तो रहेछ भन्दाखेरि मनमा र बुद्धिमा चाहिँ रोग लाग्ने। अब यो रोग कसरी लाग्दो रहेछ भन्दाखेरि चाहिँ डाक्टरले यसलाई कसरी उपचार गर्दो रहेछ भन्दाखेरि डाक्टरले चाहिँ मानसिक रोगको उपचार गर्दाखेरि सोच्ने क्षमतालाई कम हुने औषधि दिँदो रहेछ। अब हामी अहिले कस्तो अवस्थामा छौँ भने सोच्नु पर्ने अवस्थामा, बुद्धि चलाउनु पर्ने अवस्थामा, धेरै विचार चलाउनु पर्ने अवस्थामा छौँ। किनभने हामीले विचार चलाउन सकेनौँ भने हामी पछि हुन्छौँ। बाँच्नलाई नै विचार धेरै चलाउन आवश्यक छ। तर यो विचार चलाउँदा चलाउँदै रोग लाग्छ। रोग कसरी लाग्छ? यो रोग आफै आएको रोग होइन र अहिले आएको रोग पनि होइन। यसलाई बुझ्नु जरुरी छ। मान्छेको जेनरली 3 प्रकारको मान्छे हुन्छन्। एउटा ढुङ्गा प्रकृतिको मान्छे हुन्छ, एउटा माटो प्रकृतिको मान्छे हुन्छ र अर्को हुन्छ बालुवा प्रकृतिको। किनभने हाम्रो शरीर ढुङ्गा माटोले बनेको शरीर हो नि त, र हाम्रो सोच्ने क्षमता, हाम्रो बुद्धि पनि त्यस्तै हुन्छ। ढुङ्गा प्रकृतिको मान्छेले कसरी व्यवहार गर्छ भन्दाखेरि कुनै पनि घटना घट्ने बित्तिकै अटोमेटिकल्ली उति नै खेर इन्स्ट्यान्ट रियाक्ट गर्छ। त ढुङ्गामा पानी हाल्दाखेरि के हुन्छ? माथिबाट धारा हाल्दाखेरि छर्र भएर छरिएर जान्छ नि। केही अंश मात्रै ढुङ्गाले सोच्छ र त्यो पनि पछि हराएर जान्छ। ढुङ्गामा पानीको अंश रहँदैन। केही समय त्यसले विचित्रता बनाउँछ मान्छेलाई र अटोमेटिकल्ली त्यो हराएर जान्छ। त्यसको अर्थ के हो भन्दाखेरि चाहिँ मान्छेले आफूले कुनै पनि कुराको रियाक्ट इन्स्ट्यान्टली गरिहाल्यो भने उसलाई त्यो रोगले पछि समात्न सक्दैन। त्यो कुरा ऊभित्र छिर्दैन र पनि केही अंश छिर्छ र बिस्तारै ढुङ्गामा पानी हालिरह्यो भने ढुङ्गा नै पल पार्दिन्छ। एउटा रोग त्यस्तो हुन्छ। अर्को हुन्छ माटो प्रकृतिको मान्छे। धेरै जसो अहिले चाहिँ मान्छे भेटिने सबै माटो प्रकृतिका हुन्छन्। रियाक्ट गर्नै सक्दैन। माटोमा पानी हाल्यो भने के हुन्छ? छ्यार्र गर्छ र जम्मै पानी पछि सोसेर लान्छ। अनि हिलो हुन्छ, हिलो गनाउन थाल्छ र पछि फेरि त्यो ढुङ्गामा परिणत हुन्छ। ढुङ्गा जस्तो सारो हुन्छ, फुटाउनै नसक्ने। त्यसकारण धेरै जसो मान्छे अहिले माटो प्रकृतिका छन्। माटो प्रकृतिको मान्छेले के गर्छन् त भन्दाखेरि इन्स्ट्यान्ट रियाक्ट गर्न सक्दैन। मुखले मुस्कान देखाइदिन्छन्, भित्र पीडा भइरहेको हुन्छ र त्यो पीडा बढ्दै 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 जान्छ। अफिसमा काम गर्यो, काम बिग्रिन्छ, हाकिमले गाली गर्छ। माटो प्रकृति रियाक्ट गर्न सक्दैन नि। आफ्नो कुनै कुरा इच्छा होला, परिवारले रोक्छ, माटो सुरु भइहाल्यो, हिलो हुन थालिहाल्यो। बिस्तारै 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 तपाईँको अचेतन मनभित्र छिर्न थाल्छ र त्यसले घर बनाउन थाल्छ।
त्यही भएर त भनिन्छ नि, विज्ञानले पनि अहिले प्रमाणित गरेको कुरा, मान्छेले एक दिनमा 60 देखि 70 हजार विचार चलाउँछ। त्यो विचार कहाँबाट आउँछ त? त्यत्रा विचारहरू के नै होला त? यसो सोचेर ल्याउने भने त त्यत्रो विचार त हामी त गर्दैनौँ, र पनि ती विचारहरू भइरहेको हुन्छ, अचेतन मनमा भइरहेको हुन्छ। यसमा पूर्वजन्मको कुरा पनि समेटिन्छ। पूर्वजन्मदेखि नै गर्दै आएको, पुरा गर्न नसकेको इच्छा, आकाङ्क्षा, चाहनाहरू सबै अचेतनमा बसिरहेको हुन्छ, र त्यो सबैले एकैचोटि आक्रमण गरिदिन्छ। अनि हामी हस्पिटल जान्छौँ, डक्टरलाई भेट्छौँ, साइकेट्रिस्टलाई भेट्छौँ, काउन्सिलरलाई भेट्छौँ, अनि उसले औषधि चलाउँछ के गर्ने त? सुत्ने, ताकि मनमा विचार नचलोस्, बुद्धिमा विचार नचलोस्। त्यो सर्टेन टाइम त त्यसले काम गर्ला, तर त्यो लङ लास्टिङ हुँदैन। त्यस कारणले गर्दाखेरि माटो प्रकृतिको मान्छे अलिक डेन्जरस हुन्छ। अर्को हुन्छ बालुवा प्रकृतिको मान्छे, एउटा कानले सुन्ने, अर्को कानले उडाइदिने। बालुवामा पानी हाल्यो भने के हुन्छ? जति हाल्यो सोचेर विलिन हुन्छ, डिस्चार्ज हुन्छ। कसैले केही कुरा भनिहाल्यो भने स्वीकार दिने, र त्यो बालुवामा पानी हाले जस्तो डुबेर जान्छ। त्यस्तो प्रकृतिको मान्छे त अहिले भेट्न गाह्रै छ, किनभने त्यो साधु सन्तहरू मात्रै हुन् त्यस्ता मान्छे। नत्र मान्छेले केही न केही रियाक्ट गरिहाल्छ। इन्स्ट्यान्टली अगाडि गर्न सकेन भने घरमा पनि लिएर जान्छ, र घरमा अर्को कलह निस्किन्छ। काममा त्यस्तै, घरमा त्यस्तै। त्यस कारणले गर्दाखेरि बालुवा प्रकृतिको मान्छे भेटाउन गाह्रो छ। बालुवा प्रकृतिको मान्छेले के गर्छ भन्दाखेरि, कसैले गाली गरिहाल्यो स्वीकार दिन्छ त्यसले। कसैले त कुकुर भन्यो भने तपाईँले सही पहिचान गर्नुभयो, म कुकुरै हो भन्यो भने। कसैले गाली गरेको कुरालाई स्वीकार दियो भने गाली गर्ने मान्छेलाई पीडा हुन्छ, स्वीकार्नेलाई हुँदैन, र यो घर पनि जाँदैन, अचेतनमा पनि जाँदैन। जहाँ हुन्छ ती समाप्त हुन्छ। त्यस कारणले गर्दाखेरि आफू कुन प्रकृतिको मान्छे हो, तपाईँ ढुङ्गा हो कि माटो हो कि या बालुवा हो, यो कुन प्रकृतिको हो थाहा भयो भने मानसिक रोग लाग्दैन। यदि लागिसकेका छ भने पनि आफ्नो प्रकृति पत्ता लगाउनुहोस्, उपचार हुन्छ यसको। किनभने त्यो प्रकृतिबाट तपाईँ परिवर्तित हुनु पर्यो। सकिन्छ भने बालुवातिर जानुहोस्, सकिँदैन भने ढुङ्गातिर जानुहोस्। नत्र भने अहिलेको जीवनमा साइकेट्रिस्टको औषधि खाने भन्दा बाहेक दोस्रो विकल्प छैन। र यो माटोबाट कसरी बालुवामा जाने र कसरी ढुङ्गामा परिणत हुने भन्ने विषयमा म अर्को भिडियो लिएर आउँछु। थ्याङ्क यू भेरी मच। मलाई सुनिदिनु भएकोमा धन्यवाद।